पछिल्लो 24 घण्टामा नेपालमा 5583 जनामा कोरोना संक्रमण पुष्टि, थप 9 जनाको मृत्यु। प्रधानमन्त्री शेरबहादुर देउवा सहमत, गठबन्धनलाई मनाउन बाँकी। सरकारले बढायो पेट्रोल डिजेलको मूल्य, बने उच्च मूल्यको नयाँ रेकर्ड। 4 जेठमा स्थानीय निर्वाचन गर्न आएको सिफारिस। गोठाटारमा पनि भेटियो प्रधान न्यायाधीश भाइ प्रभु शमशेरको जग्गा। सांसदले भनिन् मेरै घरमा जनगणना भएन। नेपाल र मरिसस बीचको मैत्रीपूर्ण खेलमा के भयो त, यसबारे पुरै जानकारी। प्रदेश 1 मा मन्त्रालय बढाएको विरोधमा एमाले सडकमा। एमसीए नेपालले भन्यो एमसीसी को गोप्य सम्झौता भएको छैन। स्थानीय तह निर्वाचनमा 12 अर्ब खर्च लाग्ने आयोगको अनुमान। दोहोरो अङ्कले बढ्यो नेप्से परीक्षक। शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी। स्वास्थ्य मन्त्री विरोध खतिवडा विरुद्ध अख्तियारमा उजुरी। नेभी संघको अधिवेशन गराउन पार्टीले आवश्यक निर्णय लिन्छ भन्दै महामन्त्री गगन थापाको भनाई। फुटबल टिमबाट निकालिएपछि नग्न तस्बिरको व्यापार। 3 महिनामा 1.5 करोड रुपियाँको क्रिप्टोकरेन्सी कारोबार। 1 जना पक्राउ। भ्रष्टाचार नियन्त्रणमा सरकार प्रतिबद्ध छ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भनी। आइपीएलमा नेपालबाट सन्दीप लामिछाने मात्र। मेलम्ची खानेपानी आयोजनामा गेग्रान हटाउन सुरु। एमसीसीमा शेरबहादुर देउवाको जोडबलले गठबन्धनमा खैलावैला। अलमलमा प्रचण्ड र माधव नेपाल। स्थानीय चुनाव गर्न आयोगले माग्यो 12 अर्ब बजेट। मागभित्र एसईको तालिका सार्वजनिक हुने। सर्वोच्चको सेवा कटौती माग 28 गतेसम्म लम्बियो। चैतसम्म पढाइ नसिकिए शैक्षिक सत्र पछि धकेलिन सक्ने। शेरबहादुर देउवाले नै जब गठबन्धन बैठकमा भने एमसीसीमा अमेरिका र चीन भिड्दैछन्। एमसीसी संसदमा प्रवेश गरे सरकारबाट बाहिरिन प्रचण्डमाथि दबाव। डिजिटल क्रिप्टोकरेन्सीलाई भारतले मान्यता दिँदै म्यान पावरमा गरिबी बढ्यो। नेपाल मरिसस विरुद्ध दोस्रो मैत्रीपूर्ण खेलमा पनि विजयी। ट्रिपल स्टार म्यान पावरका गुण्डाहरूले न्युज 24 कर्मीमाथि हातपात गरे, क्यामेरा पनि खोसे। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म रेन्यु पनि दैनिक जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। आउनुस आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द पहिलो समाचार सुरु गरौं कोरोना भाइरसको अपडेटबाट। पछिल्लो 24 घण्टामा नेपालमा थप 5083 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने 9 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 10,776 जनाको पीसीआर परीक्षण गर्दा 3,657 जना र 6,898 जनाको एन्टिजेन परीक्षण गर्दा 1,926 जना गरी कुल 5,583 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। हाल देशभरमा 74,632 सक्रिय संक्रमित रहेका छन् भने 8,267 जना संक्रमण मुक्त भएका छन्। आज थपिसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 10,88,251 पुगेको छ। यस्तै नेपालमा मृत्यु हुनेको संख्या 11,752 पुगेको छ भने 8,71,165 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभरमा 73,178 जना होम आइसोलेसनमा रहेका छन् भने 1,475 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 269 जनाको आइसियु र 50 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यस्तै 10 वर्ष मुनिका 88 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 184 जना कोरोना संक्रमित थपिएका छन्। यस्तै काठमाडौँ उपत्यकामा थप 1,907 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार काठमाडौँमा 1,404, ललितपुरमा 304, भक्तपुरमा 195 जनामा कोरोना संक्रमण देखिएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार कास्कीमा 349, झापामा 141, मोरङमा 121, रूपन्देहीमा 73, सुनसरीमा 64, चितवनमा 58, सिराहा नुवाकोटमा 57, कैलालीमा 55 र काभ्रेपलाञ्चोकमा 53 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै सिन्धुपाल्चोकमा 43, धनुषा र दाङमा 39 जना, स्याङ्जामा 35, मकवानपुरमा 34, कञ्चनपुरमा 30, तनहुँमा 29, भाकेमा 29, बागलुङमा 27 र पाल्पामा 22 जनामा कोरोना देखिएको मन्त्रालयले जनाएको छ। नेपाल मरिसस विरुद्धको दोस्रो मैत्रीपूर्ण खेलमा पनि विजय भएको छ। दशरथ रङ्गशालामा मंगलबार भएको खेलमा मिडफिल्डर सुजल श्रेष्ठको गोलमा नेपालले जित हात पारेको हो भने नेपालले 10औं मिनेटमा सुजलको गोलले अग्रता लिएको थियो भने त्यसले गर्दै 12औं मिनेटमा मरिससले पाएको पेनाल्टीबाट किरण चेम्जुङले शानदार बचाउ गरेका थिए। खेलमा 4 जना खेलाडीले रातो कार्ड पाएका थिए भने 71औं मिनेटमा नेपालका पुजन उपरकोटी र मरिससका एड्रियन बोटरले रातो कार्ड पाएका थिए भने 80औं मिनेटमा मरिससका इमानुल फलचन्दले रातो कार्ड पाएका थिए। त्यसैगरी खेलाडीहरू बीच हात हालाल भएपछि रेफ्री नवीन महर्जनले ती खेलाडीहरूलाई रातो कार्ड दिएका थिए भने रातो कार्डका कारण दोस्रो हाफ केही बेर तनावपूर्ण बनेको थियो। नेपालले पहिलो मैत्रीपूर्ण खेल पनि जितेको थियो भने विमल घरतीमगरको गोलमा नेपालले पहिलो खेल जितेको थियो। तपाईहरुले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ।
सरकारले फेरि पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। यससँगै पेट्रोलको मूल्य उच्च बिन्दुमा नयाँ रेकर्ड कायम गरेको हो। मंगलबार राति 12 बजेदेखि लागू हुने गरी साबिकको बिक्री मूल्यमा पेट्रोल र डिजेल मट्टीतेल प्रति लिटर रु 3 ले वृद्धि गरिएको नेपाल आयल निगमले जनाएको छ। अब पेट्रोल 142 र डिजेल मट्टीतेलको मूल्य प्रति लिटर 125 रुपियाँ कायम भएको छ भने यसअघि 2070 साल फागुन 30 गते भएको समायोजन अनुसार पेट्रोलको मूल्य प्रति लिटर 140 रुपियाँसम्म पुगेको थियो। आन्तरिक हवाई इन्धनमा प्रति लिटर 10 रुपियाँले वृद्धि गरी बिक्री मूल्य 116 रुपियाँ तोकिएको छ भने अन्तर्राष्ट्रिय हवाई इन्धनमा प्रति किलो लिटर अमेरिकी डलर 100 ले वृद्धि गरी प्रति किलोमिटर बिक्री मूल्य अमेरिकी डलर 1095 कायम भएको निगमका सहप्रवक्ता पुष्कर कार्कीले जानकारी दिनुभएको छ। एलपी ग्यासको नयाँ खरिद मूल्य प्रति सिलिन्डर 81.62 रुपियाँले घटेर आए पनि अझै निगमलाई प्रति सिलिन्डर 560.09 रुपियाँ घाटा रहेको हुँदा समेत बिक्री मूल्य नबढाई यथावत नै राखिएको निगमले जनाएको छ। यो समायोजनपछि निगमको 15 दिनको घाटा 37 करोडले घटेर करिब 2 अर्ब 23 करोड रुपियाँ कायम हुने निगमले जानकारी दिएको छ। विशेष गरी सरकारले फेरि पनि पेट्रोल डिजेलको मूल्य बढाएको छ भने मूल्यमा नयाँ रेकर्ड कायम भएको छ। प्रधान न्यायाधीश तोलेन्द्र शमशेर जबराका भाइ प्रभु शमशेरले असोजमा ठूलो परिणाममा जग्गा खरिद गरेको फेला परेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग सम्बन्ध स्रोतका अनुसार प्रभु शमशेरले गोठाटारमा करिब 3.5 रोपनी जग्गा किनेको भेटिएको हो। गोठाटारको किता नम्बर 124 र 23 मा उनले करिब 3 रोपनी जग्गा खरिद गरेको भेटिएको छ भने सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग सम्बन्ध स्रोतले भने अनुसार करिब 30 करोड रुपियाँ भन्दा बढीको घर जग्गा खरिद गरेको तथ्य अवगत हुन समेत आएको बताइएको छ। प्रभु शमशेर माथि अदालतमा विचाराधीन मुद्दामा हस्तक्षेप गरेको, आफ्ना दाजुको पदी हैसियत दुरुपयोग गरी मुद्दामा मोलमलाई गरेको र कतिपय मुद्दा प्रभावित बनाएको आरोप रहेको छ। प्रधान न्यायाधीश जबरा र उनको परिवारको सम्पत्ति छानबिनको माग गर्दै डाक्टर गोविन्द केसीले समेत सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उजुरी दिएका थिए भने त्यसपछि सुरु भएको विवरण संकलन र अध्ययनका क्रममा प्रभु शमशेरले असोज मात्र गोठाटारमा जग्गा जोडेको भेटिएको हो। गोठाटारको जग्गाको भाउ प्रति आना करिब 40 लाख रुपियाँ रहेको छ भने त्यसरी हेर्दा 22 करोड 40 लाख हुनाउँछ। तर प्रभु शमशेरले किनेको जग्गा प्राइम लोकेसनमा रहेको भन्दै त्यसको मूल्य अझै बढिरहेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग सम्बन्ध स्रोतको दाबी रहेको छ। विशेष गरी गोठाटारमा पनि प्रधान न्यायाधीशका भाइ प्रभु शमशेरको जग्गा भेटिएको छ। प्रतिनिधि सभाका सांसदहरूले केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको 12औं राष्ट्रिय जनगणनाको प्रारम्भिक नतिजा तथ्यपरक नभएको भन्दै प्रश्न उठाएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा नेपाली कांग्रेसकी सांसद प्रमिला राईले आफ्नो घरमा जनगणना गर्न गणक नै नआएको बताएकी छन्। सांसद राईले सही तरिकाले जनसंख्याको तथ्याङ्क नआएको भन्दै पुनः जनगणना गर्न सरकारसँग माग गरेकी छन्। मेरो घरमा आएर एकपटक पनि सोधिएन, मेरो परिवार कसैसँग पनि कुन कर्मचारी आएर सोधपुछ गरेको या यो तथ्याङ्क लिएको छैन भन्दै उनले भनिन्। पहिलो जनगणना हुँदाखेरि घर घरमा गएर सबै परिवारसँग सोधेर या घरको गार्जियनसँग सोधेर छोरा कति, छोरी कति अथवा परिवार कति सबै तथ्याङ्क लिइन्थ्यो। यो कुराहरू मैले मेरो टोलमा पाइन भन्दै उनले बताएकी छिन्। दर्शकवृन्द, सांसदहरूको घरमा नै जनगणना भएन भने तपाईहरूले यसबाट थाहा पाउन सक्नुहुन्छ नेपाल सरकारको काम कति लापरवाहीपूर्ण छ। पहिले नै नेपालमा 3 करोड भन्दा बढी माथि पुगेको जनसंख्या अनुमान गरिएको थियो भने जनसंख्या विवरण संकलन गर्दा 3 करोड नपुगेको समेत पाइसकेको समाचार तपाईहरूलाई हामीले पहिले नै दिइसकेका छौं। स्थानीय तहको चुनावका लागि निर्वाचन आयोगले 12 अर्ब रुपियाँ बजेट माग गरेको छ। सरकारलाई प्रस्ताव बुझाउँदै आयोगले एकै चरणमा चुनाव नभएमा अनुमति खर्चमा थप वृद्धि हुने जनाएको छ भने आयोगले 2074 को चुनावमा 8 अर्ब भन्दा बढी खर्च भएको उल्लेख गरेको छ। निर्वाचन खर्चको अधिकांश भाग निर्वाचनमा खटिने जनशक्तिको तलब भत्ता, दैनिक भत्ता र भ्रमण खर्च तथा अन्य सुविधामा खर्च हुने भन्दै आयोगले यी शीर्षकमा झण्डै 30% ले वृद्धि भएकाले थप बजेट आवश्यक पर्ने प्रस्ताव पारेको छ। 2074 को चुनावपछि करिब 20 लाख मतदाता थपिएकाले सैनुपात मतदान स्थल तथा मतदान केन्द्र, मतपत्र, मतदान सामग्री आदिमा बजेट वृद्धि हुने आयोगले उल्लेख गरेको छ। आयोगले 2079 सालमा जेठ 4 गते बुधबार एकै चरणमा चुनाव गर्न प्रस्ताव गरेको छ भने 2074 सालमा स्थानीय चुनाव 3 चरणमा भएको थियो। विशेष गरी स्थानीय चुनावमा आयोगले 12 अर्ब बजेट माग गरेको छ। राष्ट्रिय परीक्षा बोर्डले 2078 सालको माध्यमिक शिक्षा परीक्षा एसई को तालिका यही माघभित्र सार्वजनिक गर्ने जनाएको छ। बोर्डका सदस्य सचिव दुर्गा प्रसाद दयालले कोरोना संक्रमण मध्यनजर गरी तालिका सार्वजनिक गर्ने जानकारी दिएका छन् भने आगामी वैशाखमा भौतिक उपस्थितिमै परीक्षा सञ्चालन गर्ने बोर्डको तयारी रहेको छ। अहिले नै परीक्षा तालिका सार्वजनिक गर्ने तयारी भने गरिएको छैन। कोरोना संक्रमणको जोखिम पनि कायमै छ। यो महिनाभित्र भने तालिका सार्वजनिक गर्छौं भन्दै उनले भनेका छन्। बोर्डका अनुसार यस वर्षका करिब 5 लाख परीक्षार्थीले एसई दिनेछन्। प्रश्नपत्र नयाँ छाप्ने वा पुरानो
प्रयोग गर्ने बोर्डले केही खुलाउन चाहेको छैन। आन्तरिक मूल्याङ्कनबाट नतिजा प्रकाशित भएपछि 2077 सालमा छापिएको प्रश्नपत्र प्रयोगमा आएको छैन। कोभिड-19 महामारी फैलिएपछि 2076 साल र 2077 सालका एसईको नतिजा आन्तरिक मूल्याङ्कनका आधारमा प्रकाशित भएका थिए। विशेष गरी माघभित्र एसईको तालिका सार्वजनिक हुने बताइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अमेरिकाको आर्थिक अनुदान मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्ने कि नगर्ने भन्ने विषयमा निर्णायक दबावमा परेका छन्। 1 महिना अघि मात्र प्रचण्डले एमसीसीका कतिपय प्रावधान देशहित नभएको भन्दै ठहर सहितको राजनैतिक प्रतिवेदन पार्टीको राष्ट्रिय महाधिवेशनबाट पारित गराएका थिए। लगत्तै अहिले सत्ता साझेदार नेपाली कांग्रेसले एमसीसी अनुमोदनका लागि दबाव दिएपछि प्रचण्ड अप्ठ्यारोमा परेका हुन्। एमसीसी सम्झौता कतिपय प्रावधान नेपालको राष्ट्रियता, सार्वभौमिकता, स्वाधीनता र स्वतन्त्र अन्तर्राष्ट्रिय सम्बन्धमा प्रत्यक्ष प्रतिकूल रहेकाले यथास्थितिमा पारित गर्नु हुँदैन। पुस 18 गते 8औं राष्ट्रिय महाधिवेशनले पारित गरेको प्रचण्डको प्रस्तावमा उल्लेख गरिएको छ। विशेष गरी एमसीसी संसदबाट प्रवेश गरे सरकारबाट बाहिरिन प्रचण्डमाथि दबाव रहेको छ। इन्डियन प्रिमियर लिग आइपिएलको अक्सनमा नेपाली खेलाडी सन्दीप लामिछाने परेका छन्। नेपालबाट 15 खेलाडीले नाम दर्ता गराए पनि सन्दीपको नाम मात्र अक्सन परेको बीबीसीले जनाएको छ। अक्सनबाट लामिछाने कुनै पनि टिममा भित्राउन चाहे न्यूनतम 40 लाख भारु अर्थात् 64 लाख नेपाली तिर्नुपर्ने हुन्छ भने लामिछाने बाहेक आसिफ शेख, पवन सराफ, सन्दीप जरा, कुशल भुर्तेल, रोहित पौडेल, सुशान्त भारी, आरिफ शेख, अविनाश बोहरा, विनोद भण्डारी, शरद बेसावाकर, कुशल मल्ल, करण केसी, सोमपाल कामी र दिपेन्द्र सिंह ऐरीले नाम दर्ता गराएका थिए। विशेष गरी आइपिएलमा नेपालबाट सन्दीप लामिछाने मात्र परेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले भ्रष्टाचार नियन्त्रण गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज राष्ट्रिय सतर्कता केन्द्रको वार्षिक प्रतिवेदन बुझ्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भ्रष्टाचार नियन्त्रणका लागि केन्द्रले चालेका कदमप्रति सरकारको सदैव साथ रहने वचन दिएका छन् र उनले भ्रष्टाचार नियन्त्रणका लागि केन्द्रले सरकारलाई दिएको सुझावको प्रभावकारी रूपमा कार्यान्वयन गर्न विश्वास दिलाएको सतर्कता केन्द्रका उपसचिव एवं सूचना अधिकारी हरिप्रसाद शर्माले जानकारी दिएका छन्। केन्द्रका सचिव सुशील चन्द्र तिवारी नेतृत्वको प्रतिमण्डलको आर्थिक वर्ष 2077-78 को 19औं वार्षिक प्रतिवेदन प्रधानमन्त्री समक्ष पेश गरेको हो भने प्रतिवेदनमा केन्द्रले आर्थिक वर्षमा गरेका मुख्य काम कारबाही बारेमा उल्लेख गरिएको छ भने केन्द्रद्वारा आर्थिक वर्ष 2077-78 मा सम्पादन भएका कार्य र भ्रष्टाचार नियन्त्रणका सम्बन्धमा नेपाल सरकार समक्ष प्रस्तुत गरिएका सुझाव समेत समावेश गरी राष्ट्रिय सतर्कता केन्द्र कार्य सञ्चालन नियमावली 2065 को नियम बमोजिम प्रधानमन्त्री समक्ष प्रतिवेदन पेश गरिएको केन्द्रले विज्ञप्ति मार्फत जनाएको छ। विशेष गरी भ्रष्टाचार नियन्त्रणमा सरकार प्रतिबद्ध छ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भनेका छन्। नेपालमा प्रतिबन्धित डिजिटल मुद्रा क्रिप्टोकरेन्सीको कारोबारमा संलग्न भएको अभियोगमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा भक्तपुरको दुबाकोट 2 का 30 वर्षीय रविन्द्र अधिकारी रहेका छन् भने महानगरी प्रहरी कार्यालय रानीपोखरीका प्रमुख हरिबहादुर पालका अनुसार विशेष सूचनाको आधारमा न्युरोड स्थित गुच्चा टोलबाट उनलाई फेला पारी अनुसन्धान गर्दा क्रिप्टोकरेन्सीको कारोबार गरेको तथ्य फेला परेको थियो। उनले मोबाइलबाट 0.2866 बराबरको बिटकोइन कारोबार गरेको रेकर्ड भेटिएको थियो भने यसको नेपाली मूल्य करिब 13 लाख रुपियाँ पर्न आउँछ। पालले हामीलाई अनुसार 3 महिना भन्दा अघिको कारोबार हेर्न नमिल्ने भएकाले यसअघिका कारोबार थाहा हुन सकेन भन्दै उहाँले बताउनु भएको छ। 3 महिनामा उनको कारोबार 1,48,44,000 रुपैयाँ देखिएको छ। विशेष गरी 3 महिनामा 1.5 करोड रुपैयाँको क्रिप्टोकरेन्सीको कारोबार गरेकोमा एकजना पक्राउ परेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निकट राष्ट्रिय युवा संघले स्वास्थ्य मन्त्री विरोध खतिवडा विरुद्ध अख्तियार दुरुपयोगको अनुसन्धान आयोगमा उजुरी दिएको छ। कोभिड-19 विरुद्धको 24 लाख खोप गायब गरेर मन्त्री खतिवडाले राज्यकोषको 2 अर्ब 50 करोड खर्ब रुपियाँ हिनामिना गरेको आरोप लगाउँदै संघले अख्तियारमा उजुरी दिएको हो। मन्त्री खतिवडाले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको जिम्मेवारी वहन गरेपछि 24 लाख डोज खोप हराएको आरोप युवा संघले लगाएको छ। मन्त्री खतिवडाले यस कार्यक्रममा संलग्न व्यक्तिहरू उप छानबिन गरी भ्रष्टाचार निवारण ऐन 2059 को उपदफा 3 को 8 र 17 तथा कानुनी प्रावधान बमोजिम कारबाही गर्न माग गरिएको युवा संघका अध्यक्ष किरण पौडेलले जानकारी दिएका छन्। जनताको सुरक्षाको ग्यारेन्टी लिएको सरकार र स्वास्थ्य मन्त्रालयभित्रबाटै खोप हराउनु लज्जास्पद र जनघाती कदम भएको उनको भनाइरहेको छ। विशेष गरी स्वास्थ्य मन्त्री विरोध खतिवडा विरुद्ध अख्तियारमा उजुरी परेको छ।
मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति एमसिए नेपालले एमसिसी नेपाल कम्प्याक्ट सम्बन्धी कुनै पनि गोप्य अथवा लुकाइको दस्तावेज नभएको प्रश्न पारेको छ। अर्थ मन्त्रालय अन्तर्गतको एमसिए नेपालले मंगलबार विज्ञप्ति जारी गर्दै एमसिए नेपाल हदैसम्म पारदर्शिता अपनाउने संस्था भएको र सार्वजनिक महत्त्वपूर्णका सम्पूर्ण दस्तावेजहरू आफ्ना वेबसाइट तथा अन्य माध्यमबाट सार्वजनिक गरिएकाले उक्त आरोपहरू निराधार भएको प्रश्न पारेको हो। पछिल्लो समय सत्तारूढ गठबन्धनमा नेता झलनाथ खनालले एमसिसी सम्बन्धी लुकाएका केही सम्झौताहरू आफूहरूले फेला पारेको भन्दै विभिन्न सञ्चार माध्यमहरूमा अन्तर्वार्ता दिएको समाचारहरू आएपछि त्यसको खण्डन गर्दै एमसिए नेपालले कुनै पनि फाइल गोप्य राखिनु वा लुकाउनु पारदर्शिताको प्रतिको प्रतिबद्धता विपरीत हुने भन्दै कुनै पनि दस्तावेज नलुकाएको विज्ञप्तिमा उल्लेख गरिएको छ। समाखुसी स्थित ट्रिपल स्टार म्यान पावरबाट परिचालित गुण्डाहरूले न्युज 24 को पत्रकार महेश्वर केसीमाथि हातपात गरेका छन् र क्यामेरा पनि खुसेर लगेका छन्। त्यसैगरी केही युट्युबरमाथि उनले हातपात गरेका छन् र रगताम्य हुने गरी उनीहरूमाथि कुटपिट गरिएको छ। मंगलबार दिउँसो त्यहाँ पुगेर फोटो समाचार संकलन गर्ने क्रममा म्यान पावरले खटाएका गुण्डाहरूले फोटो पत्रकार केसीमाथि हातपात गरी क्यामेरा खुसेर लगेका हुन्। म्यान पावरका गुण्डाहरूले केसी लगायत थुप्रै पत्रकारमाथि कुटपिट गरेर गम्भीर घाइते बनाएका छन् भने गम्भीर घाइते भएका पत्रकारहरूको ग्रीन सिटी अस्पतालमा उपचार भइरहेको छ। गम्भीर घाइते भई अस्पताल भर्ना हुनेमा दिपेश राज पाण्डे, हरिप्रसाद पाठक, दशरथ भण्डारी लगायत रहेका छन् भने दुबईमा अलपत्र परेका आफ्ना आफन्तहरूलाई नेपाल ल्याउन माग गर्न पीडितका आफन्त र युट्युबर पुगेका थिए। तर म्यान पावरले उनीहरूमाथि गुण्डा परिचालन गरी ज्यान मार्ने गरी आक्रमण गरेको थियो। त्यसबारेमा समाचार संकलन गर्न सञ्चारकर्मी पनि त्यहाँ पुगेका थिए। त्यहाँ पुगेका पीडित र पत्रकारलाई समाउँदै म्यान पावरबाट परिचालित गुण्डाहरूले रगताम्य गरी कुटपिट गरेका थिए भने पछि प्रहरी आएर सुरक्षा दिलाएका थिए। एमसिसीमा अमेरिका र चीन आपसमा भिड्दैछन्, हामी उनीहरूको भूराजनीतिक चेपुवामा किन पर्ने, एमसिसी पास गरौँ सहयोग लिउँ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भनेका छन्। तपाईहरूले साँचो सुन्नुभयो। गत शनिबार बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनको बैठकमा नै प्रधानमन्त्री शेरबहादुर देउवाले भूराजनीतिक चेपमा नेपाल परेको बताएपछि सहभागी नेताहरू अलिक छक्क परेका थिए। एमसिसीका कारण काठमाडौँमा भइरहेको वाशिङटन र बेजिङको भूराजनीतिक टकराव त यसले स्पष्ट गर्छ नै प्रधानमन्त्री शेरबहादुर देउवा कति दबावमा छन् भन्ने पनि देखाउँछ। बैठकमा सहभागी शीर्ष नेताका अनुसार प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसीमा यताउति नगरी तत्कालै अनुमोदन गर्नुपर्ने धारणा राखेका थिए भने तर सत्तारूढ दलहरूबीच अझै पनि एमसिसी सम्झौता अनुमोदनमा साझा धारणा भने बनेको छैन। प्रधानमन्त्री शेरबहादुर देउवाले भने जस्तो उनको नेतृत्वमा सरकार बने यता राजनीतिक र कूटनीतिक उछलकुदबाट स्पष्ट हुन्छ। अमेरिकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपाल कम्प्याक्ट एमसिसी यहाँको संसदबाट अनुमोदन गराइरहन चर्को दबाव दिइरहेको छ भने उत्तरी छिमेकी चीन एमसिसीलाई लिएर सशंकित रहेको छ। यसबाट तपाईहरूले के भइरहेको छ आफै थाहा पाउन सक्नुहुन्छ। सर्वोच्च अदालतले कोरोना संक्रमणको जोखिम कायमै रहेको भन्दै सेवा कटौतीको निर्णयलाई माघ 28 गतेसम्म लम्बाएको छ। कोरोना संक्रमणको जोखिम यतावत रहेको भन्दै सर्वोच्चले सेवा कटौतीलाई निरन्तरता दिने निर्णय गरेको छ भने सर्वोच्चले मंगलबार विज्ञप्ति जारी गरी आगामी 28 गतेसम्म अहिलेकै स्वरूपमा सेवा प्रवाह हुने जनाएको छ भने यसअघि सर्वोच्चको पूर्ण बैठकले ओमिक्रोनको संक्रमणको जोखिमलाई मध्यनजर राखेर माघ 5 गतेदेखि 18 गतेसम्म सेवा कटौती गर्ने निर्णय गरेको थियो। आज बसेको पूर्ण बैठकले माघ 28 गतेसम्म सेवा कटौतीलाई निरन्तरता दिने निर्णय गरेको सर्वोच्चका प्रवक्ता बाबुराम दाहालद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। मेलम्ची खानेपानी आयोजनाका विभिन्न संरचनामा रहेका गिगरान हटाएर पुरिएका संरचना निकाल्न थालिएको छ। आयोजनामा चिनिया निर्माण कम्पनी सिनो हाइड्रो प्रणालीले गरेको वर्षमा पुरिएका संरचना खुलाउन लागेको हो भने वर्षमा बाढी र पहिरोका कारण पुरिएर रहेका संरचना खुलाएर मर्मत गरेर पुनः काठमाडौँ उपत्यकामा खानेपानी ल्याउन तयारीको काम भइरहेको मेलम्ची खानेपानी विकास समितिले जनाएको छ। विशेष गरी मेलम्ची खानेपानी आयोजनामा गिगरान हटाउन सुरु गरिएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले केही दिनभित्रै नेपाल विद्यार्थी संघको महाधिवेशन गराउने बारेमा पार्टीले आवश्यक निर्णय लिने बताएका छन्। महामन्त्री थापाले यही हप्ताको शुक्रबार पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्ने तयारी भएको र त्यसले नेभी संघको महाधिवेशन बारेमा आवश्यक निर्णय लिने बताएका हुन्। उनले महाधिवेशन सम्पन्न गराउने वातावरण बनाउने काममा लाग्न पनि नेभी संघका नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका थिए। विशेष गरी नेभी संघको अधिवेशन गराउन पार्टीले आवश्यक निर्णय लिन्छ भन्दै महामन्त्री गगन कुमार थापाले भनेका छन्। प्रादेशिक सरकारले मन्त्रालय संख्या बढाएर 12 पुर्याएको विरोधमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको भारतीय संगठनहरूले विरोध गरेका छन्। सोमबार विराटनगरको सडकमै पत्रकार सम्मेलन गरेर एमाले मोरङका 23 जनवर्गीय संगठनले आर्थिक भार बढाउने गरी मन्त्रालय विभाजन गरेको भन्दै विरोध गरेको भने उनीहरूले सरकार स्वार्थ केन्द्रित भएको भन्दै मन्त्रालय विभाजन गर्ने निर्णय फिर्ता गर्न माग समेत गरेका छन्। विशेष गरी प्रादेशिकमा मन्त्रालय बढाएको विरोधमा एमाले सडकमा उत्रिएको छ।
निर्वाचन आयोगले आगामी 4 जेठ 2069 मा स्थानीय तहको निर्वाचन गर्न सरकारलाई सिफारिस गरेको छ। आयोगका पदाधिकारीहरूले मंगलबार प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर स्थानीय निर्वाचनको मिति सिफारिस गरेको हो। स्थानीय जनप्रतिनिधिको कार्यकाल 5 जेठ 2079 मा सकिने भन्दै आयोगले भनेको छ। त्यसअगावि स्थानीय तहको निर्वाचन गर्नु सरकार र निर्वाचन आयोगको संवैधानिक दायित्व हो भन्दै बताइएको छ। विशेष गरी 4 जेठमा स्थानीयको निर्वाचन गर्न आयोगले सिफारिस गरेको छ। शेयर कारोबार मापक निफ्टी परिसूचक दोहोरो अङ्कले बढेको छ भने आज निफ्टी परिसूचक 19.29 अङ्कले बढेर 2833 अङ्कमा पुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 3.98 अङ्कमा बढेको छ भने कारोबार खुलीसँगै मंगलबार बजार घट्ने क्रम सुरु भएको थियो भने मध्याह 12 बजेपछि बिस्तारै उकालो लागेको निफ्टी परिसूचक त्यसपछि पनि तीव्र उतार चढाव देखिएको थियो। अन्तमा कारोबार बन्द हुँदा बजार भने बढेर बन्द भएको हो। बजार बढेसँगै शेयर बजारको पुँजीकरण पनि 40 खर्ब 83 अर्ब नागेको छ भने मंगलबार कारोबार रकममा पनि राम्रै देखियो। कारोबार रकम 6.5 अर्ब नागेको छ। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले 5 दलीय सत्ता गठबन्धनमा खैला बैला मच्चिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमा विचाराधीन एमसीसी टेबल गर्ने प्रस्ताव राखेपछि गठबन्धनमा तरङ्ग पैदा भएको हो। 5 दलीय गठबन्धनमा कांग्रेस एमसीसीको पक्षमा भए पनि नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा संशोधन बिना एमसीसी अगाडि बढाउन नहुने पक्षमा छन् भने जनता समाजवादी पार्टी जसपा मौन रहेको छ। गठबन्धनको शनिबार बसेको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी अगाडि बढाउन सहयोग गरे मात्र गठबन्धन आगामी निर्वाचनमा जाने चेतावनी दिए पछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालमाथि दबाव बढेको छ। विशेष गरी एमसीसीमा शेरबहादुर देउवाको जोडबलले गठबन्धनमा खैला बैला मच्चिएको छ भने प्रचण्ड र माधव नेपाल अलमलमा रहेका छन्। सरकारले 2078 सालको चालु शैक्षिक सत्र असार 1 गतेदेखि चैत मसान्तसम्म कायम गरी 2079 सालको नयाँ शैक्षिक सत्र वैशाखबाट थाल्ने योजना बनाएको छ। तर अहिले देशभरिकै विद्यालय कोरोनाका कारण बन्द रहेका छन्। यसको असरले अझै पाठ्यक्रम सकिएको छैन। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक चुडामणि पौडेलका अनुसार हालसम्म देशभर करिब 75% मात्र कोर्स सकिएको छ। अझै करिब 25% कोर्स सक्न बाँकी रहेको छ। तर नयाँ शैक्षिक सत्र आउन 2 महिना मात्र बाँकी छ भन्दै बताइएको छ भने कोरोनाका कारण बन्द भएका विद्यालयमा पछि भौतिक उपस्थितिमा पठन पाठन थालिएको थियो। तर नेपालमा कोरोना संक्रमण दर फेरि बढेपछि सरकारले पुस 27 गतेदेखि माघ 15 गतेसम्म देशभरका विद्यालय बन्द गर्ने निर्णय गरेको थियो। विशेष गरी चैतसम्म पढाइ नसकिए शैक्षिक सत्र पछि धकेलिन सक्ने भएको छ। भारत सरकारले डिजिटल र क्रिप्टो करेन्सीलाई चाँडै नै वैधानिक मान्यता दिने भएको छ। भारत सरकारको आर्थिक वर्ष 2022-23 को बजेट भाषणको अवसरमा सरकारले डिजिटल र क्रिप्टो करेन्सीलाई चाँडै नै वैधानिक दिने बताएको हो। भारत सरकारकी वित्त मन्त्री निर्मला सीतारमणले मंगलबार आर्थिक ऐन 2022-23 को बजेट भाषणको अवसरमा सो घोषणा गरेको भारतीय मिडिया र अन्य सञ्चार माध्यमहरूले पनि बताएका छन्। स्थानीय मिडियामा प्रकाशित खबर अनुसार वित्त मन्त्री सीमा मरणको घोषणा अनुसार केन्द्रीय रिजर्भ बैंक अफ इन्डियाको डिजिटल र क्रिप्टो करेन्सीलाई मान्यता दिनेछ भने करेन्सीलाई विभिन्न प्रविधि मार्फत जारी गर्नेछ। सो करेन्सीले वैधानिक मान्यता पाएपछि क्रिप्टो करेन्सी कारोबार गरे बापत 30% कर सरकारलाई बुझाउनु पर्ने समेत बताइएको छ। दर्शकवृन्द, मानिस एउटा असफलताबाट हार खानु हुँदैन, किनकि अर्को क्षेत्रमा सफलताले कुरिरहेको हुन सक्दछ। एउटा फुटबलर युवतीको हकमा यस्तै भएको छ। आफू खेलिरहेको फुटबल टिमबाट हराएकी एक फुटबल खेलाडी युवतीले त्यसपछि यस्तो काम सुरु गरिन् कि 1 वर्षमै 8 करोड रुपियाँ बराबरको रकम कमाउन थालिन्। बेलायतकी ती फुटबलर युवतीको नाम मेडेलिन राइट हो, जो 24 वर्षकी छिन्। मेलिडिन चार्ल्टन महिला फुटबल टिमकी महत्त्वपूर्ण सदस्य तथा नाम चलेकी फुटबल खेलाडी थिइन्। एउटा विवादमा परेसँगै उनलाई फुटबल क्लबले टिमबाट बर्खास्त गरेको थियो। द सनमा प्रकाशित रिपोर्ट अनुसार मेडेलिनको एउटा भिडियो निकै भाइरल बनेको थियो भने जसमा उनी तीव्र गतिमा रेन्ज रोभर कार चलाइरहेकी थिइन् र कार चलाइरहेको बेलामा स्याम्पेन पिइरहेकी थिइन्। एउटा अर्को भिडियोमा मेलेडिनले बेलुनको हावा मुखभित्र हालिरहेको देखिएको थियो। त्यो एक पार्टीको भिडियो थियो। वास्तवमा बेलुनको हावा मुखभित्र भर्दा ड्रग्स लिँदा जस्तो नशा हुन्छ भन्दै बताइएको छ। यस्तै विभिन्न विवादास्पद भिडियो सार्वजनिक भएपछि फुटबल क्लबले उनीमाथि छानबिन सुरु गरेको थियो र दोषी ठहर भई उनलाई नै फुटबल टिमबाट बर्खास्त गरेको थियो। फुटबलबाट आफूलाई लात मारिदिएपछि पनि मेडेलिन निराश बनिन्। उनले एक फरक काम गर्ने मन गरिन्। उनले अश्लील सब्सक्रिप्सन साइट ओन्ली फ्यान्सबाट आफ्नो अकाउन्ट खोलिन् र त्यसमा आफ्ना नग्न तस्बिर तथा भिडियो अपलोड गर्न थालिन्। हेर्दा उनी नग्नताको दुनियाँमा चर्चित बन्न थालिन्। नका फलोअर्स तीव्र गति बढेर छोटो समयमै 4 लाख पुगेका थिए। ओन्ली फ्यान्समा अकाउन्ट खोलेसँगै उनको आम्दानी तीव्र गतिमा बढ्दै गयो। उनले 1 वर्षभित्रैमा करिब 8 करोड रुपियाँ बराबरको रकम कमाउन थालिन्। मेडेलिनको
ओन्ली फ्लान्स अकाउन्ट सब्सक्राइब गर्नका लागि मासिक करिब 3000 रुपियाँ बराबरको रकम तिर्नुपर्ने उनी बताउँछिन्। अश्लील साइटमा आफ्नो नग्नताको व्यापारबाट आर्जन गरेको रकमले मेडेलिन अहिले देश दुनियाँमा घुमिरहेकी छिन् र उनको इन्स्टाग्राममा पनि लाखौं फलोअर्स रहेका छन्। दर्शकवृन्द, लाइफमा एउटा एक्सिडेन्ट हुँदा दुनियाँले कहाँबाट कहाँ पुर्याइदिन्छ, तपाईहरूले यसबाट थाहा पाउन सक्नुहुन्छ। दर्शकवृन्द, यससँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।